साथीहरु तपाईलाई यस दारे च्यानलमा स्वागत छ। आजको भिडियो विशेष गरेर तपाईहरुलाई फोटोशपमा तपाईले कुनै पनि एउटा फोटो अनलाइन मार्फत डाउनलोड गर्नु भएको छ र त्यो फोटो चाहिँ तपाईले पीएनजी फर्मेटमा डाउनलोड गर्नु खोज्नु भएको छ या कुनै जेपीजी फाइलमा डाउनलोड गर्नु भएको छ तर त्यो फोटोलाई तपाईले काहीँ प्रयोग गर्नु खोज्दाखेरि तपाईलाई त्यो फोटो प्रयोग नभइरहेको अवस्थामा त्यहाँ तपाईले फर्मेट हेर्दा फोटोको फर्मेट चाहिँ इन्डेक्समा दिइरहेको छ भने तपाईलाई त्यो इन्डेक्स फर्मेटलाई कसरी अनलक गर्ने भन्ने बारे आज म तपाईलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। सर्वप्रथम म तपाईलाई मेरो पीसी को स्क्रिन तर्फ लान चाहन्छु र पीसी को स्क्रिनमा म तपाईलाई देखाउँछु कसरी अनलक गर्ने भनेर। ल पहिला हामी जाउँ पीसी को स्क्रिन तर्फ। पीसी को स्क्रिन तर्फ गइसकेपछि जस्तै मैले यहाँ एउटा फोटो डाउनलोड गरेर यहाँ हालिसकेको छु। यहाँ फोटोशपमा तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा एउटा मैले पानसको फोटो राखेको छु जुन चाहिँ मैले पीएनजी मा डाउनलोड गर्नलाई कोसिस गरेको थिएँ र डाउनलोड पनि भयो र डाउनलोड भइसकेपछि मैले त्यसलाई कुनै ठाउँमा प्रयोग गर्नु खोज्दाखेरि उक्त फोटो चाहिँ प्रयोगमा नआउने। जस्तै मैले यहाँनेर एउटा कुनै ठाउँमा मुभ गरेर काम गर्नु खोज्दाखेरि मैले उक्त फोटो मुभ गरेर लाँदाखेरि त्यहाँ मुभ नहुने प्रब्लम देखिएको हुँदा यसलाई कसरी तपाईहरुले चाहिँ सल्भ गर्ने भन्ने बारे मैले आज भिडियो लिएर आएको छु। तपाईहरुले धेरै त्यस्तो गाह्रो केही छैन, एउटा सानो सिम्पल ट्रिक छ। त्यसलाई तपाईहरुले एउटा सानो सिम्पल एउटा अप्सनहरु हुन्छ त्यो कुरो चाहिँ हामीले ध्यान नदिँदाखेरि यस्तो प्रब्लमहरु हामीले सल्भ गर्न सक्दैनौं। त्यसको लागि तपाईले साधारण के गर्नुपर्छ भने तपाई यदि फोटोशप राम्ररी चलाउनुहुन्छ भने तपाईलाई यसबारे ज्ञान भएकै हुन सक्छ। तर कतिपय साथीभाइहरु कहिलेकाहीँ फोटोशप युज गरेर केही काम गरौँ भन्ने सोचमा हुनुहुन्छ तर यस्ता सानातिना समस्याले गर्दाखेरि काम गर्न नसकिरहेको अवस्थामा तपाईहरुलाई आज यस भिडियोले सायद केही मद्दत गर्नेछ भन्ने मैले आशा लिएको छु। यसको लागि तपाईले के गर्नुस् भने जस्तै यो फोटो तपाईले यदि कुनै वेबसाइटबाट तपाईले यस्तै प्रकारको कुनै फोटो डाउनलोड गर्नुभएछ जुन चाहिँ इन्डेक्स फर्मेटमा तपाईले देखिरहनु भएको छ भने यसलाई प्रयोग गर्न तपाईले नसकिरहेको अवस्थामा कसरी यसलाई प्रयोगमा ल्याउने भन्ने बारे मैले आज यो भिडियो पनि तपाईहरुकै लागि लिएर आएको छु। र तपाईले सिम्पल के गर्नुस् भने फोटो जसै तपाईले डाउनलोड गर्नुभएको छ फोटो त्यसलाई तपाईले जहाँ डाउनलोड छ त्यहाँ ओपन गरेर तपाईले यसलाई आफ्नो यसमा फोटोशपमा ल्याउनुस् र ल्याइसकेपछि तपाईले यसलाई प्रयोगमा ल्याउनलाई तपाईले के गर्नुपर्छ भने तपाईले माथिपट्टि देख्न सक्नुहुन्छ तपाईले फाइल एडिट र इमेज भएको ठाउँमा तपाईले जानुस् र यहाँ मोड भन्ने ठाउँमा छ तपाईले मोड भन्ने ठाउँमा जानुस् र त्यहाँ गइसकेपछि तपाईले यहाँ देख्नुहुन्छ CMYK भनेर देखिएको छ। त्यो CMYK कलर भन्ने ठाउँमा तपाईले क्लिक गर्नुस्। त्यहाँनेर क्लिक गरेपछि तपाईलाई यस प्रकारको अप्सन सोध्छ यहाँनेर र तपाईले यसलाई ओके मा क्लिक गरिदिनुस्। तपाईले ओके मा क्लिक गरेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले लेयर 1 भनेर आइसकेको छ तपाईको अगाडि। यहाँ तपाईले देख्न सक्नुहुन्छ यदि तपाईहरुको जेपीजी फाइलमा छ भने त्यही अनुसारको नामहरु आउने हुन्छ र यसलाई त्यसपछि तपाईले जता तपाईले युज गर्न चाहनुहुन्छ त्यहाँ तपाईले प्रयोगमा ल्याउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ मैले कति सजिलै यसलाई फेरि यहाँ लिएर आएको छु। यो पीएनजी फर्मेटमा भएकोले यसको ब्याकग्राउन्डमा कुनै पनि ब्याकग्राउन्डमा केही नभएको हुँदाखेरि यसलाई सजिलैसँग मैले मात्र इमेज मात्रै यसलाई तान्न सके। तपाईहरुले यदि कुनै जेपीजी फर्मेटमा छ र त्यो फोटोलाई तपाईले प्रयोग गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईले गर्न सक्नुहुन्छ। तर म्याक्सिमम यो इन्डेक्स फर्मेट चाहिँ पीएनजी फर्मेटमा डाउनलोड गर्न खोज्दा अनलाइन मार्फत फोटोमा प्रब्लमहरु देखिएको हुँदा तपाईले यदि कुनै इमेजहरु चाहिँ पीएनजी फर्मेटमा डाउनलोड गर्दै हुन्छ भने यस प्रकारको समस्याहरु आउन सक्छ र तपाईले यसलाई यो अहिले मैले सिकाए अनुसार तपाईले इमेजमा जानुस्, मोडमा जानुस् र CMYK कलर भनेर जुन तपाईलाई दिएको छ त्यहाँ अप्सन त्यो अप्सनमा क्लिक गरेपछि तपाईको अटोमेटिकली चेन्ज हुन्छ र चेन्ज भएपछि तपाईले त्यसलाई अनलक गर्न सक्नुहुन्छ। अनलक भइसकेपछि तपाईले जहाँ तपाईलाई आवश्यक पर्छ त्यहाँ प्रयोग गर्न सक्नुहुन्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि यो भिडियो तपाईलाई अवश्य नै हेल्पफुल लागेमा कृपया सब्स्क्राइब गरिदिन नबिर्सिदिनु होला यदि नयाँ साथीहरु हुनुहुन्छ भने, र यदि पुरानै साथीहरु हुनुहुन्छ भने कृपया लाइक र कमेन्ट गरिदिनु हुन पनि अनुरोध गर्दछु। र साथै कुनै साथीभाइहरुलाई तपाई सहयोग गर्न चाहनुहुन्छ भने यस प्रकारको समस्यामा तपाईले यो भिडियोलाई शेयर गरिदिन पनि अनुरोध गर्दछु।